सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। लडाकु शिविरमा भ्रष्टाचार प्रमाणित भएमा आफू जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। शिविरमा भ्रष्टाचार आरोपका लागि आरोप मात्र भएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको राप्रपा अध्यक्ष लिङदिनको आरोप। अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको भनाई। नेपाली कांग्रेसको संस्थापन इतर समूह पार्टीभित्र विद्रोह गर्ने तयारीमा। सभापति शेरबहादुर देउवाको एकलौटी निर्णय गर्ने गरेको आरोप। टीआरसी सम्बन्धी विधेयक चाँडै टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्ने मन्त्री गुरुङको भनाई। शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याइने र छुट्टै वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने श्रम मन्त्री भण्डारीको जिकिर। स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने गरेको उल्लेख। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बिहीबारको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई 20 सांसदले प्रश्न सोधेका छन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सबै दलहरूको तर्फबाट आलो पालो सांसदहरूले प्रश्न गरे। सांसदहरूले सोधेको अधिकांश प्रश्नको उत्तर दिए पनि केही प्रश्न भने प्रधानमन्त्रीले छलेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा आफू जेल जान तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद ज्ञानेन्द्र शाहीले लडाकु शिविरका विषयमा उठाएको प्रश्नको जवाबमा प्रधानमन्त्री दाहालले लडाकु शिविरका सम्बन्धमा सबै कुरा छानबिन गर्न सकिने बताए। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार नै टुङ्गो लाग्ने पनि बताए। 8,460 जना पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8,460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छौँ। स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो। त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामीसँग 7 देखि 8,000 जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8,460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँको संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। सांसद पूर्णबहादुर घरतीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउने विषयमा गरेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी विधेयक संशोधनको क्रममा रहेको र दलहरूबीच करिब सहमति जुटिसकेको दावी गरे। प्रधानमन्त्री दाहालले राजस्वको दायरा विस्तार गर्दै फजुल खर्च नियन्त्रण गरेर आर्थिक मन्दीबाट मुलुकलाई पार लगाउने प्रतिबद्धता व्यक्त गरे। प्रधानमन्त्री दाहालले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सर्वोच्च अदालतको फैसलाका कारण रोकिएको भन्दै कानुनी जटिलता फुकाएर अगाडि बढ्नुपर्ने बताएका छन्। सांसद शिशिर खनाल र सांसद गंगाराम चौधरीले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले सर्वोच्च अदालतको फैसलाका कारण लाल आयोगको प्रतिवेदन रोकिएको बताएका हुन्। प्रधानमन्त्री दाहालले टिकापुर घटनामा संलग्नको आरोपमा जन्मकैदको सजाय सुनाइएका रेशमलाल चौधरीको विषय छिट्टै टुङ्गो लगाउने पनि जिकिर गरे। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो।
त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारूहट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारूहट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु। म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु। तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। त्यस्तै तराई मधेस र थरूहट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ। तर मैले यहाँ जानकारी गराइसकेँ, यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। 2072 सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक मुक्ति पार्टीले सम्मान गर्दछ। साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ। तर सम्मान्य सभामुख महोदय, पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन? म प्रश्न गर्न चाहन्छु। खाली थारूहट आन्दोलनसँग सम्बन्धित मात्र होइन, मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। सांसद शेरबहादुर कुँवर र सांसदहरू प्रेम सुवाल, रामहरि खतिवडा, विद्या भट्टराईले उठाएको प्रश्नको जवाब प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी प्रकरणमा अपराधको निष्पक्ष अनुसन्धान भइरहेको बताए। प्रधानमन्त्री दाहालले भ्रष्टाचारमा कुनै पनि अपराधीलाई छुट नदिने भन्दै सरकार दृढताका साथ दोषीलाई नछोड्ने र निर्दोष नपर्ने गरी विषयलाई निष्कर्षमा पुर्याउनु लागि परेको दावी गरे। उनले नेपाल प्रहरीको अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप नभएको भन्दै हस्तक्षेप हुन नदिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रश्न उत्तरमा प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता विधेयक 1 महिनाभित्र टुङ्गोमा पुर्याउने गरी छलफल भइरहेको बताएका छन्। सांसद दीपक कार्कीले उठाएको प्रश्नको जवाफमा प्रधानमन्त्री दाहालले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउने र राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको विधेयक प्रमाणीकरण गर्ने भन्ने विषयमा छलफल भइरहेको बताए। बाउको नागरिकता वंशज छ, तर छोराछोरीले जन्मसिद्धका नागरिकता पाएछन्। यसकारण जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकहरूको फास्ट ट्र्याकबाट कानुनलाई अविलम्ब नागरिकता दिन सकिन्छ कि सकिँदैन? सम्माननीय प्रधानमन्त्रीज्यू, जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ। पहिलो पटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा, यो कुरा पनि हामी सबैको जानकारीमा छ। र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ। राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ, न फिर्ता न खारेज न अरू कुनै बाटो, त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै। अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद, कानुनविद, राजनीतिज्ञहरूसँग छलफल चलिरहेको छ।
यस्तै प्रधानमन्त्री दाहालले नेपालमै रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन कार्य भइरहेको बताए। प्रधानमन्त्री दाहालले आर्थिक वर्ष 2079-80 को पहिलो 9 महिनामा नेपाली विद्यार्थी विदेशमा पढ्न जाँदा 67 अर्ब 19 करोड रुपैयाँ बाहिरिएको जानकारी दिँदै यो अवधिमा 3 अर्ब 39 करोड रुपैयाँ रेमिट्यान्स प्राप्त भएको जानकारी संसदलाई दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालसँग प्रश्न सोध्ने सांसद संख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 एक दिनका लागि निलम्बन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच प्रतिनिधि सभामा सवाल जवाफ भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले 20 जना सांसदले सोधेका प्रश्नको प्रत्यक्ष रोस्टममा उभिएर उत्तर दिएका हुन्। प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई प्रश्न सोध्ने सांसदको संख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 एक दिनका लागि निलम्बन गर्दै सवाल जवाफ सुरु गरिएको थियो। अमृत ढकालको रिपोर्ट। संघीय संसदको दोस्रो अधिवेशनको 6औं बैठकमा बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच पहिलो पटक प्रत्यक्ष सवाल जवाफ भएको छ। 15 जना सांसदको प्रश्नको जवाब दिनुपर्नेमा नियम निलम्बन गरेर 20 जना सांसदलाई प्रश्न सोध्ने व्यवस्था मिलाइएको थियो। जनमोर्चा नेमकीपा सहित स्वतन्त्र सांसदहरू अमरेश सिंह, प्रभु शाह र योगेन्द्र मण्डल मध्येले 1 जनाले बोल्नुपर्नेमा सबैले प्रश्न राख्न पाउनुपर्ने अडान राखेपछि बिहान 11 बजे बस्ने भनिएको बैठक 2 घण्टा ढिलो गरी अपराह्न 1 बजे मात्रै बसेको थियो। संघीय संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न सोध्ने सांसदको संख्या धेरै भएपछि प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 एक दिनका लागि निलम्बन गरियो। उक्त उपनियममा प्रधानमन्त्रीलाई 1 दिनको बैठकमा बढीमा 15 जनाले मात्र प्रश्न सोध्न पाउने व्यवस्था रहे पनि विशेष परिस्थितिका कारण बिहिबारको बैठकका लागि भने प्रतिनिधि सभाले यो नियम निलम्बन गर्यो। प्रधानमन्त्री र सांसदहरूबीच संसदमा सवाल जवाफ हुनुभन्दा अघि प्रधानमन्त्री पुष्पकमल दाहाल र सभामुख देवराज घिमिरेबीच छलफल भएको थियो। प्रधानमन्त्री दाहाल र सभामुख बीचको भेटवार्ता लगत्तै संसद बैठक सुरु भयो। बैठक सुरु हुन साथ नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 निलम्बनको प्रस्ताव गरे। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा रहेको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर अन्तर्गत सोही नियमावलीको नियम 56 को उपनियम 5 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्दा 1 दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था रहेकोमा आजको बैठकमा उक्त व्यवस्था लागू गर्न नसक्ने विशिष्ट परिस्थिति उत्पन्न भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 मा रहेको देहायको प्रावधानलाई आजको बैठकको लागि मात्र नियमावलीको नियम 252 बमोजिम नियम निलम्बनको प्रस्ताव प्रस्तुत गर्दछु। कांग्रेसका प्रमुख सचेतक लेखकले गरेको प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 निलम्बनको प्रस्तावलाई नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरे। सम्माननीय सभामुख महोदयको अनुमतिले मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदयको अनुमतिले मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बन सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। नियम निलम्बनको प्रस्ताव प्रतिनिधि सभाले सर्वसम्मतले पारित गरेपछि सांसदहरूले प्रधानमन्त्री दाहालसँग सवाल जवाब गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाली कांग्रेसभित्रको गुटगत स्वार्थका कारण संस्थापनेतर समूह पार्टीभित्र विद्रोह गर्ने तयारीमा छन्। पार्टीभित्रका प्रत्येक निर्णयमा कांग्रेस सभापति शेरबहादुर देउवा एकलौटी हावी हुँदै गएपछि पार्टीभित्रका शेखर गगन समूह देउवाप्रति सन्तुष्ट छैनन्। नक्कली भुटानी शरणार्थीमा पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परेपछि पार्टीभित्रको गुटगत स्वार्थ छताछुल्ल भएको छ। देउवा खानलाई बचाउ गर्नतर्फ अग्रसर छ भने संस्थापनेतर समूह दोषीलाई कारबाही गर्नुपर्ने पक्षमा उभिएको छ। यशोदा भण्डारीको रिपोर्ट। नेपाली कांग्रेसभित्र लामो समयदेखि ज्वरो गाडेको गुटगत स्वार्थ यति बेला छत्ताछुल्ल भएको छ। कांग्रेसभित्र सभापति शेरबहादुर देउवाको एकलौटी निर्णय, प्रधानमन्त्रीलाई विश्वासको मत, मन्त्री परिषद विस्तार लगायतका काममा कांग्रेसभित्रको संस्थापन इतर समूह देउवासँग पटक्कै सन्तुष्ट थिएन। कांग्रेसभित्र देउवा र गगन शेखर समूह बीचको असन्तुष्टि नक्कली भुटानी शरणार्थी प्रकरणबाट अझ प्रष्ट भएको छ। नक्कली भुटानी शरणार्थीमा कांग्रेसबाट पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि स्पष्ट रूपमा नै मतभेद देखिएको छ। संस्थापन पक्षले खाँडलाई पार्टीको केन्द्रीय सदस्यबाट तत्काल निलम्बन नगराउने पक्षमा देखिएको छ भने इतर समूह पार्टीको हितका लागि खाँड निलम्बित हुनुपर्ने माग राखिरहेका छन्। संस्थापन पक्षले अनुसन्धान भएर मुद्दा टुङ्गोमा पुगेपछि पार्टीले फैसला लिने बताएको छ। कांग्रेसभित्रको गुटको स्वार्थले पार्टीभित्र लामो समयदेखि रहेको गुटगत स्वार्थ छर्लङ्ग भएको छ। नेपाली कांग्रेसभित्र व्यक्तिको नैतिकतामा सुधार ल्याउनु पर्ने भन्दै गगन पक्षलाई पार्टीको अनुशासनमा बस्न समेत निर्देशन गरेका छन्। अदालतले फैसला दियोस्, त्यसपछि अनि पार्टीले गर्ने कुरा हाम्रो विगतको परम्परा त्यही हो। पार्टीले के गर्ने भन्ने कुरा तत् समयमा तद अवस्थामा गर्नेछ तत्काल, र कानुनले गर्ने कुरा कानुनले गर्छ। त्योभन्दा बाहिर अहिले के को लागि साथीहरू रोइलो गर्दै हुनुहुन्छ? मर्यादा त्यही हो। पार्टीको जिम्मेदार साथी बसेर एउटा प्रक्रियामा गएको पार्टीको साथीको बारेमा हामीले राम्रो भन्दैमा राम्रो हुने, नराम्रो भन्दै नराम्रो हुने हो र एउटा प्रक्रियामा गइसकेको छ विषय। बाहिर आफूको खुसी मन लाग्दै हल्ला गर्दै हिँड्ने, नारा जुलुस गर्दै हिँड्ने पार्टीको मर्यादा कुनै जिम्मेदार कार्यकर्ताले गर्न मिल्ने विषय हो यो? गर्न पाइन्छ? एकदम गलत भएको छ। जो त्यो काम गरिरहनु भएको छ ती सबैले गलत गर्नु भएको छ। म सबैलाई आग्रह पनि गर्न चाहन्छु, पार्टीको अनुशासनमा बस्नुहोस्, पार्टीको नाममा पार्टीको झन्डा बोकेर मन लाग्दै नगर्नुहोस्, गर्न पाइँदैन भन्ने आग्रह गर्न चाहन्छु। देउवाको हट र एकलौटी निर्णयले अजित बनेका कांग्रेसभित्रका युवा नेताहरू विद्रोह गर्ने तयारीमा छन्। पार्टीभित्रका युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा पार्टी सुदृढीकरण आवश्यक रहेको बताएका छन्। उनीहरू देउवाका गलत निर्णय र कामको साक्षी नबस्ने र नेतृत्वले गरेको गल्तीको भार आफूले नबोक्ने भन्दै देउवा र देउवा पत्नी आर्जु राणाको हेपाई र अपमान सहन नसकेको भन्दै स्वर्णिम वाग्लेले पार्टी परित्याग गरे। यसले कांग्रेसभित्र नेतृत्वगत, संरचनागत र नीतिगत रूपमा ठूलो रूपान्तरणको आवश्यक रहेको इतर समूहले बताएको छ। गलत कुरालाई पार्टीको परम्पराको नाम बोकेर हिँड्न नहुने इतर समूहको भनाइ छ। र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ। जो मुसिन्छ सबैलाई कारबाही हुन्छ। त्यसमा दायाँ बायाँ इफ बट के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बनमा पर्छ। स्वतः स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भनेदेखि भने एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह होइन। भोलि मलाई भयो अर्कोलाई भए पनि हुने कुरा यही। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। पार्टीका प्रत्येक निर्णयमा देउवा हावी हुनु र नक्कली भुटानी शरणार्थीमा खाँडलाई निलम्बन गर्न पछि पर्नुमा देउवाप्रति आशंका थपेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा देउवा, उनकी पत्नी आर्जु राणा लगायतका शीर्षस्थ नेताहरूको नाम चर्चामा आएपछि देउवा सङ्कटमा परेका छन्। त्यसैले यो प्रकरणमा आफू नमुचिनका लागि पनि देउवाले खाँडलाई बचाउ गरेको विश्लेषकहरूको टिप्पणी छ। यसले पार्टीको छवि नै धम्मिल्याएको विश्लेषकहरू बताउँछन्। स्वार्थ चाहिँ पार्टीको स्वार्थभन्दा बढी भयो भने त्यसले पार्टीलाई, अर्गनाइजेसनलाई बिगाड्यो, जुन कुरा नेपाली काङ्ग्रेसमा भइरहेछ। आफ्नो गुटको स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थहरू हावी भएका छन् होइन। अब बालकृष्ण खाँडजीको कुरा के छ भने उहाँले राजीनामा दिनु पर्थ्यो पहिलो कुरो त, किनभने अनड्यू इन्फ्लुएन्स हुन्छ। नेपाली काङ्ग्रेस भनेको सत्तामा भएको पार्टी हो। त्यो गर्न नसकेको कारण के छ भने यसमा मोरल स्ट्रेन्थको कुरा आउँछ कि उहाँले सक्नुहुन्न, जसले उहाँ बालकृष्ण खाँडलाई निलम्बन गर्नै सक्नुहुन्न, जो व्यक्ति जो देउबाजीहरूको ग्रुपले। किनभने त्यो कुरा के छ भने त्यो ठुलो स्वरमा भ्रष्टाचारलाई कारबाही गर भनेर बोल्दाखेरि त्यो इको साउन्डको इको आफैतिर आउन सक्ने भएको हुनाले बिस्तारो सानो मलिन स्वरमा
दोषीलाई छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ भन्ने खालको शब्द बोल्नुहुन्छ र उहाँहरूको त्यो हैसियत गुमाइन मोरल स्ट्रेन्थ, मान्छेको स्ट्रेन्थ भनेको मोरल स्ट्रेन्थ हो। मोरल स्ट्रेन्थ गुमाइसकेपछि उहाँहरूले चाहिँ बालकृष्ण खाँडलाई कारवाही गरून् भन्ने चाहिँ उहाँहरू बोल्न सक्नुहुन्न, निलम्बन गर्न सक्नुहुन्न। पार्टीभित्रको आन्तरिक विवाद छत्ताछुल्ल भएपछि प्रतिपक्षी दल नेकपा एमाले पनि काङ्ग्रेसलाई आक्षेप लगाउन हौसिएको छ। एमाले काङ्ग्रेसलाई राजनीतिक दलको संज्ञा पनि दिन मन नलाग्ने बताएको छ। लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस कर्तव्य विमुख हुँदै आएको टिप्पणी हुन थालेको छ। काङ्ग्रेसभित्र विद्रोहको आवाज सुनिन थालेपछि गएको उपनिर्वाचनको परिणामबाट पाठ सिकेर आफूलाई अघि लैजानुपर्ने चुनौती काङ्ग्रेसलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजका प्रतिनिधि र द्वन्द्वको पक्षबाट मात्रै हेर्न नहुने बताउनु भएको छ। बिहिबार कानुन समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी संशोधन विधेयकको मस्यौदाबारे बोल्दै मन्त्री गुरुङले उक्त मस्यौदालाई पीडित मानवाधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वको आँखाबाट मात्रै हेर्दा पूर्ण रूपमा सन्तुष्ट हुने ठाउँ नहुने बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन पीडित मानवाधिकार कर्मी, नागरिक समाजको प्रतिनिधि र द्वन्द्वका पक्ष लगायत सबै लचक भएर योगदान गर्नुपर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याउनुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेर संशोधन विधेयकले सबैको लागि स्थान दिएको दावी गर्नुभयो। मन्त्री गुरुङले संशोधन विधेयकमा समकालीन न्यायको मुद्दा हेर्न छुट्टै विशेष अदालतको गठन र क्षेत्राधिकार व्यवस्था गरेको र विशेष अदालतको नियम उप सर्वोच्च अदालतमा निवेदन लाग्ने व्यवस्था गरिएको बताउनुभयो। सत्य तथ्य व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याउन मानवाधिकारको उल्लङ्घन गरेकोमा शोकको पश्चाताप गरी भविष्यमा त्यस्तो कार्य नगर्ने प्रतिज्ञा गर्न वा पीडितसँग क्षमा याचना गर्नको लागि मौका उपलब्ध गराउने व्यवस्था गरेको, लामो समयदेखि संशोधन हुन नसकेको व्यापारीका व्यक्तिको सम्पत्ति निजका हकवालामा हस्तान्तरण हुने व्यवस्था गरी लामो समयदेखि बाँकी रहेको शान्ति प्रक्रियाको कामलाई अबको बढीमा 2 वर्षभित्र सक्ने गरी विधेयक पेश गरिएको। उहाँले सशस्त्र द्वन्द्वबाट गुज्रिएका देशहरूले राष्ट्रिय परिवेश अनुसार समकालीन न्यायलाई टुङ्गोमा पुर्याउन मौलिक ढाँचाको विकास गरेको भन्दै नेपालले पनि शान्ति प्रक्रियाका मुद्दालाई मौलिक ढाँचामा नै टुङ्ग्याउनु पर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम रोजगार मन्त्रालयलाई वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने आवश्यकता देखिएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको अन्तर्राष्ट्रिय 6औं नेपाल चेम्बर एक्सपो 2023मा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले श्रम मन्त्रालयमा आन्तरिक श्रम बजारका विषयमा प्राथमिकता नदेखिएको भन्दै वैदेशिक रोजगार मन्त्रालय बनाउनु पर्ने देखिएको बताउनुभयो। उहाँले मन्त्रालयको कार्यभार सम्हाले पनि श्रमका सम्बन्धमा केही नदेखेको बताउनुभयो। उहाँले श्रम विभाग खेर गएर माथि उठ्न सक्ने अवस्थामा नरहेको समेत बताउनुभयो। उहाँले पछिल्लो समय मान्छे बेचेर कारोबार भइरहेको भए पनि श्रम बजारमा सुधार नआएको गुनासो आएको बताउनुभयो। उहाँले मन्त्रालयमा वैदेशिक रोजगार बाहेकका विषयमा कुरा गर्दा स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने गरेको उल्लेख गर्नुभयो। उहाँले श्रम रोजगारी निजी क्षेत्रसँग जोडिएको विषय भएको भन्दै जबसम्म श्रम बजार व्यवस्थित, मर्यादित र सुरक्षित नभएसम्म उद्योगहरू अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले सरकारले 753वटै पालिकामा प्रधानमन्त्री रोजगारी कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्र स्थापना गरेको बताउनुभयो। म जुन जिम्मेवार मन्त्रालय सम्हालिराखेको छु, मलाई कहिलेकहिले के लाग्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय छ। त मैले यो मन्त्रालय गरेर हेर्दाखेरि मैले त श्रमको कहीँ केही देखेँ। श्रम विभाग भने यति चाहिँ खिएर बसिया रहेछ, त्यो उठ्न सक्ने अवस्था पनि त्यो विभाग चाहिँ देखिएन। उहाँले सरकार निजी क्षेत्रसँग रोजगारीको विषयमा सहकार्य गरेर जान तयार रहेको बताउनुभयो। उहाँले सरकारले व्यवसाय र कारोबार गर्ने नभएर व्यवसाय गर्नेहरूको लागि वातावरण तयार गरिदिनुपर्ने बताउनुभयो। समाचारमा पालो विश्रामको। विश्रामपछि
आर्थिक व्यवस्था अहिलेको स्थितिमा पुग्नुको कारण दाहाल र देउबा रहेको एमाले महासचिव पोखरेलको आरोप। अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने धारणा। पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै कूटनीतिक कर्मचारीको तलब रोकियो। कर्मचारीद्वारा आफ्ना बालबालिकाको विद्यालय शुल्क तिर्न समेत नसकेको गुनासो। र ए डिभिजन लिगमा मचिन्द्र र फ्रेन्च क्लब बीचको खेल बराबरीमा टुङ्गियो। मनाग मर्स्याङदी र सङ्कटा क्लब बीचको खेल पनि बराबरीमा नै सकियो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरण निष्पक्ष रूपमा छानबिन हुनुपर्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालीलाई नक्कली शरणार्थी बनाई विदेश पठाउन खोज्नु राज्यका विरुद्धको घात भएकोले गर्दै यस्ता घटनाप्रति राज्य सक्त भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले निर्दोष कसैलाई फसाउने र दोषी गर्न नदिने गरी छानबिन हुन जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले लडाकु शिविर घोटाला, बालुवाटार जग्गा प्रकरण, सीसीटीभी फुटेज प्रकरणका बारेमा पनि छानबिन गर्न माग गर्नुभयो। उहाँले समाजमा नेता र पार्टीहरू नै खराब हुन् भन्ने भाष्य खडा नगर्न चेतावनी दिनुभयो। प्रलोभनमा पारेर चाहिँ पैसा उठाउने र जनतालाई बिक्री गर्न खोज्ने कुरा चाहिँ दुई हिसाबले, एकातिर यो ठगीको घटना हो, अर्को चाहिँ राष्ट्रका विरुद्धको घात हो, यो गम्भीर अपराध हो। त्यस अर्थमा यस्ता घटनाहरूप्रति राज्य अत्यन्त सक्त हुनुपर्दछ भन्ने पार्टीको मान्यता छ। त्यही आधारमा हामीले चाहिँ सरकारलाई भनेका पनि छौँ। राजनीतिक आग्रहका आधारमा होइन, पूर्वाग्रहका आधारमा होइन, निष्पक्ष छानबिनका माध्यमबाट दोषी कोही नउम्क्युन्, निर्दोष कसैलाई फसाउने काम नहोस्। महासचिव पोखरेलले देशको आर्थिक अवस्था अहिलेको स्थितिमा पुग्नुको कारण प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा जिम्मेवार रहेको बताउनुभयो। उहाँले अहिलेको आर्थिक अवस्थाको जिम्मेवारी सत्ता गठबन्धनले लिनुपर्ने बताउनुभयो। बबई नदीमा भत्केको अवस्थामा रहेको जम्दीघाटको पुलमुनि अनसन बसेका सांसद सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। सदरमुकाम गुलेरियादेखि बार बर्दिया नगरपालिका हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने छोटो दूरीको बबई नदीमा निर्मित जम्दीघाट पुललाई बाढीले क्षतिग्रस्त बनाएको 6 वर्ष पुग्यो। समस्या समाधान गर्न सरकार उदासीन हुँदा प्रतिनिधि सभा सांसद गौतम 15 सूत्रीय माग राख्दै वैशाख 30 गतेदेखि जम्दीघाट पुलमै आमरण अनसनमा बसेका छन्। मुली गोलियाको रिपोर्ट। 15 सूत्रीय माग राख्दै जब्दीघाट पुल मुनि आमरण अनसनमा बसेका प्रतिनिधि सभा सांसद सञ्जय कुमार गौतमको स्वास्थ्य अवस्था बिग्रदै गएको छ। बबई नदीको जब्दीघाटमा नयाँ पुल निर्माण, भाँसिएको पुलको स्पान हटाउनु पर्ने, बबई नदी तटबन्ध र बबई सिँचाइ आयोजनामा बजेट कटौतीले चुनौती थपिएको लगायत माग सहित सांसद गौतम अनसन बसेका हुन्। अनसन बसेको 7औं दिनसम्म आउँदा उनको स्वास्थ्य अवस्था गम्भीर भएको चिकित्सकले जनाएको छ। गौतमले अनसनलाई जिल्लाका विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ सङ्गठन, उद्योग वाणिज्य सङ्घ, बर्दिया कृष्णसार यातायात व्यवसायी प्रणाली, निर्माण व्यवसायी सङ्घ, निजी क्षेत्र लगायत थुप्रै संस्थाहरूले ऐक्यबद्धता जनाएका हुन्। सांसद गौतमले 15 सूत्रीय मागहरू समग्र बर्दियावासीको जनजीविकामा आधारित भएको भन्दै उनीहरूले ऐक्यबद्धता जनाएको बताएका छन्। अब बेला बेलामा यो उठिरहेको यो भुरी गाउँ बर्दिया र तेलपानी सुर्खेत यो सडक खण्डको जुन छ, वास्तवमा यो आजसम्म पनि यसलाई कुनै किसिमले पूर्वाधार सम्पन्न गराउन नसकेका कारणले गर्दाखेरि जति पनि उहाँले माग उठाउनु भएको छ त्यो नितान्त एउटा सामाजिक सरोकारको विषय या नागरिक सरोकारको विषय भएको कारणले गर्दाखेरि त्यसमा बर्दिया बारको पनि एकदम ध्यानाकर्षण भएको कारणले गर्दा त्यसलाई सान्दर्भिक ठानेको कारणले गर्दाखेरि
त्यो जुन माननीय सांसदले उठाउनु भएको हाम्रो अनसन छ त्यसमा हाम्रो ऐक्यबद्धता रहेको म जानकारी गराउँछु। सांसद गौतमले बर्दिया भुरी गाउँ तेलपानी सडक खोल्नुपर्ने, भारतसँग जोडिएको नाका खोलिनुपर्ने, जब्दीघाट पुलमा नयाँ पुल बन्नुपर्ने, मानव वन्यजन्तु बीचको समस्या समाधान गरिनुपर्ने लगायत 15 सूत्रीय माग राखेका छन्। बाहिरबाट चाहिँ यो खाना र यो यसरी भोकभोकै नले गर्दाखेरि यो गरिएन भने यसले चाहिँ मृगौला बिग्रिने मेनली र मृगौला बिग्रेर चाहिँ सास फेर्न गाह्रो हुने र त्यो संसार चाहिँ यो क्रिटिकल अवस्थामा पुग्ने चाहिँ सङ्केत गरेको छ। 2074 साल साउन अन्तिम साता भएको बाढीले पुल भासिएको थियो भने पप्पू कन्स्ट्रक्सनले निर्माण गरेको उक्त पुल 2079 साल असोज 20 गते आएको बाढीले बगाएको थियो। पुल बगाएपछि पूर्व पश्चिम राजमार्ग जोड्ने गुलरिया रम्मापुर सडक खण्डमा सवारी साधन आउजाउ बन्द छ। सांसददेखि उच्च पदस्थ कर्मचारी मन्त्रीहरू भासिएको पुल निरीक्षणका लागि कयौं पटक आएर पुल निर्माणका लागि प्रतिबद्धता जनाइसकेका छन्, तर काम अघि बढ्न सकेको छैन। यता अनसनमा बसेका सांसद गौतमले आफ्ना लागि नभई समग्र बर्दियावासी जनताका लागि गरिएको मागलाई पूरा नगरेसम्म आफूले अनसन नतोड्ने अडान लिएका छन्। मेरो माग पूरा नभएसम्म मैले अनसन तोड्दिनँ। मेरो मागहरूको समग्रमा मेरो मागहरूको सम्बोधन हुनुपर्छ, अनि बल्ल मैले मेरो अनसनको विषयमा केही कुरा सोध्छु। होइन भने म मेरो माग पुरा गराएर मात्रै म यता। बर्दियामा समृद्धिको सपना बोकेको जब्दीघाट पुल भासिएसँगै बर्दियावासीले शास्ति खेप्न बाध्य भएका छन्। पछिल्लो समय उक्त पुल निर्माण गर्ने कम्पनीसँग क्षतिपूर्ति असुल गरी जब्दीघाटमा नयाँ पुल निर्माणका लागि गएको मङ्सिर महिनाभित्रैमा टेन्डर खोलिने सांसद गौतम तथा सम्बन्धित पक्षले बताएका थिए। तर पटक पटक संसदमा पनि बर्दियाको समस्याका लागि आवाज उठाउँदा समेत सुनवाई नभएपछि सांसद गौतम 15 सूत्रीय माग राख्दै वैशाख 30 गतेदेखि जब्दीघाट पुल मुनि आमरण अनसनमा बसेका हुन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। डिभिजन वन कार्यालय धनगढीले पछिल्लो समय वन अतिक्रमण हटाउने अभियानलाई तीव्रता दिएको छ। दिनानुदिन वन अतिक्रमण बढिरहँदा वन कार्यालय मौन बसेको आरोपपछि डिभिजन वन कार्यालय अतिक्रमण हटाउनमा सक्रिय भएको हो। तर डिभिजन वन कार्यालय धनगढी अतिक्रमण हटाउने भन्दै साना खोका छाप्रामा मात्रै केन्द्रित भएको छ। राजनीतिक संरक्षणमा बनेका पक्की भवनहरूलाई नदेखे झै गर्ने वनका कर्मचारीहरू सुकुम्बासी र भूमिहीनका टहरा भत्काउनमा मात्रै केन्द्रित भएको हो। कैलालीबाट टेनिस पुस्तक रिपोर्ट। 2 साता अघि डिभिजन वन कार्यालय धनगढीले अतरिया सडक आसपासमा रहेका खोका छाप्रा हटायो। भूमिहीन सुकुम्बासी रहेको यो क्षेत्रका छाप्राहरू हटाउँदै अतिक्रमण हटाउने अभियानलाई सक्रिय बनाएको डिभिजन वन कार्यालय यस्तै टहरा भत्काउने क्रमलाई निरन्तरता दिइरहेको छ। वन कार्यालयले चुरे क्षेत्रमा पहिरोबाट विस्थापित बनेका परिवारलाई पनि जङ्गलबाट हटाउन लागेको छ। बस्नका लागि कुनै जग्गा जमिन नभएका सुकुम्बासीहरूका टहरा भत्काइएपछि विचल्ली भएको छ। अतिक्रमण हटाउने नाममा गरिबका टहरा मात्रै भत्काउने वन कार्यालयप्रति उनीहरूले आक्रोश पोखेका छन्। पोख्नको लागि तिनको पेट पालनको लागि बसे आउँ म। जस्तै अत्तरियामा धेरै संरचना बन्छ। धेरै अत्तरियामा धेरै बनेका छन्। वन संरचना बनेका छन्, सहकारी बनेका छन्, संस्थाहरू बनेका छन्, मन्दिरहरू बनेका छन्, यिनका वडा कार्यालय बनेका छन्। वन क्षेत्र कब्जा गरेर होटलदेखि सहकारी संस्थासम्म ठुला ठुला भवन निर्माण गरिएका छन्। गाउँतिर पठाएको यो पहिलेदेखि नै चलिआएको परम्परा हो। अब त सबै कुरा फेरिसक्यो, संरचना फेरिसक्यो। देशले नि अब मुहार फेर्छ भन्छ, सबै युवाहरू नेता भइसक्यो, सबै बुझ्ने भइसक्यो। सबै मिलाएर सबैलाई सुकुम्बासीले वास्तवमा पाउनु पर्ने हो, उनीहरूलाई कहाँ दिएर हुन्छ त्यो उपयुक्त ठाउँमा दिएर छानबिन गरेर दिनु पर्यो। अब सुकुम्बासीको नाउँमा हुकुमबासीहरूले कब्जा चाहिँ गर्नु नाजायज जस्तै लाग्छ मलाई। सुकुम्बासीलाई चाहिँ हटाउने जो ठुला महल खडा गरेकाहरूलाई चाहिँ केही नगर्ने परम्परा छ, यसलाई के लाग्छ के भन्नु? यो अब आजको होइन, पहिलादेखि नै चलिआएकै संस्कार हो। पुराना राजनीतिक दलहरूको अथवा यहाँका ठुला टाउके बनाउँदाहरूको सबैको त्यो उही हो। अब तिनीहरू अहिले अब सबैको भनौँ सबै जनताहरू बाठा भइसक्यो। लाटो पहिला जस्तो कोही पनि रहेन। वन डिभिजन कार्यालयले भने वन ऐन अनुसार अतिक्रमण हटाउने अभियान थालेको दावी गरेको छ। विभिन्न चरण अन्तर्गत अतिक्रमण हटाउने अभियान सुरु गरेको दावी गर्दै डिभिजन वन कार्यालय धनगढीले पक्की संरचना पनि भत्काइने बताएको छ। त्यसहरूलाई पनि पक्की संरचना भत्काउनु हटाउनु समय लाग्ने हुन्छ भन्ने हिसाबले अब कानुनमा भएको व्यवस्था अनुसार नै हामी अगाडि बढिरहेका छौँ। ती पनि हट्छन्, त्यो अतिक्रमण पनि हटाउने योजना छ। अब त्यो नेपाल सरकारको योजना पनि हो, हामी पनि त्यो हिसाबले लागेका छौँ। हामीले योजनामा त्यसरी नै
उल्लेख गरेर अगाडि बढ्ने योजना छ। अधिकांश वन क्षेत्र रहेको कैलाली जिल्ला भूमाफियाहरूको चङ्गलमा फसेपछि वनको सखाप भइरहेको छ। राजनीतिक दलका नेता तथा वन कर्मचारीको मिलोमतोमा सामुदायिक वनभित्र पक्की भवन धमाधम बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बंगालको खाडीमा उत्पन्न भएको शक्तिशाली सामुद्रिक आँधी मोका नामक चक्रवातको प्रभाव नेपालमा पनि देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सो चक्रवातको प्रभावले पूर्वी र मध्य भूभागमा वर्षा भएको हो। यमुना सापकोटाको रिपोर्ट। पूर्वानुमान महाशाखाका अनुसार बंगालको खाडीमा आएको शक्तिशाली सामुद्रिक आँधी मोका नामक चक्रवातको असर नेपालमा पनि देखिएको हो। महाशाखाले सो चक्रवात शक्तिशाली हुँदै उत्तर र उत्तरपूर्वी दिशातर्फ बढिरहेको जनाएको छ, जसको सीधा असर बंगलादेश र म्यानमारको तटीय क्षेत्रमा परेको छ। बंगालमा आएको सामुद्रिक आँधीका कारण म्यानमार र बंगलादेशमा 400 भन्दा बढीले ज्यान गुमाएका छन्। चक्रवातको असरले कोशी प्रदेश, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भेगमा मौसम सामान्य सफा रहेको छ। बिहिबार राति देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यो बंगालको खाडीबाट पनि अलिकति केही जलवाष्पहरू पूर्वी क्षेत्रमा पनि भित्रिएको कारणले साथसाथै हाम्रो स्थानीय जुन गर्मीको समयमा स्थानीय लेभलमा देखा पर्ने जुन पहाडी भूभागमा न्यूनचापी क्षेत्रहरू छ त्यसको पनि विकास भएको कारणले गर्दाखेरि समग्रमा यो 2-3वटा सिस्टमहरू चाहिँ मिक्स भएको छ। त्यसले गर्दाखेरि अलिकति एक्टिभ बिहारदेखि नै वर्षा भएको, बदली भएको, अलि धेरै वर्षा पनि भएको छ कतिपय ठाउँहरूमा चाहिँ काठमाडौँ लगायतका पूर्वका क्षेत्रहरूमा। बंगालको खाडीमा विकसित सामुद्रिक चक्रवात मोकाको असर बंगलादेश र म्यानमारमा देखिए पनि नेपालको मौसममा भने खासै असर नपर्ने मौसमविदले बताएका छन्। नेपालमै सक्रिय स्थानीय र पश्चिमी वायुका कारण कोशी, गण्डकी र बागमती प्रदेश र बाँकी भूभागका पहाडी क्षेत्रका केही स्थानमा चट्याङसहित हल्का वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरेर दिउँसो बेलुका पख चाहिँ बदली भएर वर्षा हुन सक्ने देखिन्छ। तर आज राति र भोलिको हकमा चाहिँ बिहानको हकमा पूर्वी क्षेत्रको 1-2 स्थानमा चाहिँ अलिकति भारी वर्षा पनि हुन सक्ने देखिएको छ, केही चट्याङहरू पनि पर्न सक्ने देखिएको छ। त्यस भएको हुनाले 1-2 दिनको लागि चाहिँ यो गतिविधि विशेष गरेर यो कोशी प्रदेश लगायत बागमती, गण्डकी का पहाडी भूभागहरूमा चाहिँ केही स्थानहरूमा चाहिँ वर्षा हुन सक्ने देखिन्छ। आगामी 3 दिनसम्म कोशी, बागमती, गण्डकी प्रदेश तथा अन्य प्रदेशका केही पहाडी भूभागका स्थानहरूमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले त्यसबाट हुन सक्ने जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। बर्दियाको ठाकुरबाबा नगरपालिका नेपालकै पहिलो पूर्ण हात धुने पालिकाको रूपमा घोषणा भएको छ। ठाकुरबाबा नगरपालिकाभित्र रहेका सबै वडाका घर घरमा टुटी सहितको बाल्टी र साबुन राख्ने प्रबन्ध भएपछि पहिलो पूर्ण हात धुने पालिकाका रूपमा घोषणा गरिएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। ठाकुरबाबा नगरपालिकामा गरिएको सर्वेका अनुसार पालिकाभित्र न्यून संख्यामा विशेष अवस्थामा मात्र नियमित हात धुने गरेको पाइएको छ। उक्त सर्वेलाई नीतिगत रूपमै अगाडि बढाउने गरी पूर्ण हात धुने रणनीति र पूर्ण हात धुने कार्य सञ्चालन कार्यविधि बनाई नमुनाका रूपमा 3वटा वडामा अभियान सुरु गरिएको थियो। 4-9 र त्यहाँबाट भएको सिकाइका आधारमा हामीले चाहिँ यसलाई अगाडि बढायौँ र खास गरी 2023 को जनवरीदेखि हामीले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ सञ्चालन गर्यौँ र हामीले करिब 94 जना अभियन्ताहरू यसका लागि तयार गर्यौँ। विशेष अवस्थामा हात धुने विषयमा सिकाएपछि स्थानीयहरूले हात धुने कार्यलाई गम्भीरतापूर्वक लिएका छन्। घरको आँगनमा टुटीवाला बाल्टिङमा पानी र साबुन राख्दा परिवारमा साना साना बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग तथा विशेष क्षमता भएकालाई समेत सहज भएको छ। पालिकाका अन्य कार्यक्रममा एकीकरण गर्ने पालिकाले जनाएको छ। यसका लागि वडा स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविका र बडघर सञ्जाललाई परिचालन गर्ने तयारी गरिएको छ। जुन यो सबै वडाहरूमा हात धुने अभियान चाहिँ सम्पन्न गर्यौँ, गरिसकेपछि आज हामीले पालिकालाई पनि पूर्ण हात धुने पालिका घोषणा गर्यौँ। यो अभियानलाई निरन्तरता दिनु आवश्यकता छ। जनताको सबैभन्दा ठुलो कुरा व्यवहार परिवर्तन हो, बानी परिवर्तन हो। योमा हामीले गर्न सक्यौँ भने सबै सकिन्छ भन्ने होइन, सक्यौँ भने ठुलो चेन्ज आउँछ। यसका लागि हामीले चाहिँ नियमित अनुगमन, एवारनेसका कार्यक्रमहरू,
सञ्चालन चाहिँ गर्छु। पूर्ण सरसफाई युक्त पालिकाको अभियान आफ्नै पहलमा हात धुने स्थान भन्ने नारासहित 2079 साल भदौ महिनाको 5 गतेदेखि ठाकुरबाबा नगरपालिकामा सुरु गरिएको पूर्ण हात धुने अभियान अन्तर्गत सामुदायिक अभियानकर्ताहरूलाई प्रशिक्षण दिएर पालिकाका 9वटै वडाका गाउँ टोलका प्रत्येक घरमा टुटी सहितको बाल्टी र साबुन राख्नलाई, गृह प्रवेश गर्दा फोहोर वस्तु सुधा, चर्पीको प्रयोग पश्चात तथा खाना खानु अघि साबुन पानीले मिची हात धुने बानी बसाल्न सहजीकरण गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गुडियाको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तानमा आर्थिक सङ्कट गहिरिँदै कूटनीतिक कर्मचारीको तलब रोकियो। कर्मचारीद्वारा आफ्ना बालबालिकाको विद्यालय शुल्क तिर्न समेत नसकेको गुनासो। र ए डिभिजन लिगमा मछिन्द्र र फ्रेन्ड्स क्लब बीचको खेल बराबरीमा टुङ्गियो। मराङ मर्स्याङदी र सङ्कटा क्लब बीचको खेल पनि बराबरीमै सकियो। समाचारमा पालो अर्थ समाचारको। देशको कुल ग्रास उत्पादन ऋणात्मक देखिएको छ। आर्थिक मन्दीको असर बजार भान्सादेखि ठूला उद्योगहरूमा पर्न थालेको छ। बजारमा 40 देखि 80% सम्म माग घट्दा उद्योगहरू बन्द भएका छन् भने कतिपय ऋण तिर्न नसक्दा लिलाम हुने अवस्थामा पुगेका छन्। ठूला उद्योग कम्पनीहरूको 50% सम्म खुद नाफा घटेको छ। ऋणको ब्याज दर बढी, सामानको माग कम लगायतका कारण उद्योग क्षेत्रमा समस्या देखिएको व्यवसायको तर्क छ। अभिषेक सुनारको रिपोर्ट। सामना गरिरहेको छ। कोरोना महामारी, रुस युक्रेन युद्ध लगायतबाट सङ्कटोन्मुख अर्थतन्त्र केही तङ्ग्रिन लागे जस्तो देखिए पनि सुधार आउन सकेको छैन। पछिल्लो समय कामदारले काम र व्यापारीले व्यापार पाउन सकेका छैनन्। सिमेन्ट उद्योग, कोल्ड ड्रिङ्क्स उद्योगहरूको नाफा घटेर गएको छ। चालु आर्थिक वर्षको केही महिनाबाट अर्थतन्त्रमा देखिएको सङ्कुचनका कारण ठूला कम्पनीको ब्यालेन्स सिट ऋणात्मक बन्दै गएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत केही ठूला कम्पनीहरूको शेयर मूल्यमा आएको गिरावट हेर्दा विगतको भन्दा 50% नाफा घटेको छ। उत्पादनमूलक उद्योग शिवम सिमेन्टको चालु आर्थिक वर्षको 9 महिनामा व्यापार 50% र नाफा 51.15%ले खुम्चिएको छ। सिमेन्टको 9 महिनामा 31 करोड 49 लाख रुपैयाँ मात्र खुद नाफा छ। शिवम सिमेन्टको जस्तै हालत अर्को उत्पादनमूलक उद्योग हिमालयन डिस्टिलरीको छ। यो डिस्टिलरीको नाफा 27%ले साँगुरिएको छ भने 12.52% व्यापार छ। आयात हुने सामानमा रोकटोक, बढी मार्जिन राख्नुपर्ने बाध्यता, नयाँ व्यापार नीति लगायतको असर स्वदेशी उद्योगमा परेको व्यवसायीको भनाइ छ। पेइङ क्यापासिटी कम भयो। हाम्रो इन्डस्ट्रीको त्यो जुन चेन हुन्छ, रिटेलरहरू डिस्ट्रिब्युटरको चेन हुन्छ, त्यहाँ पनि बिजनेस कम हुन थाल्यो। त्यो हुँदाखेरि हामीले लगानी गरिसकेको, क्रेडिटमा दिइसकेको त्यो पनि फिर्ता आउनु कम भयो र ओभरअल मार्केटमा डिमान्ड नै स्ट्रिङ हुन थालेपछि चाहिँ समस्या आउन थाल्यो। अब हामीले स्टडी पनि गरेका थियौँ। कतिवटा 137वटा इन्डस्ट्रीहरूमा हामीले सर्वे गर्दाखेरि 40 देखि 80% सम्म डिमान्ड घटेको भनेर हामीले पाएको थियौँ। आर्थिक मन्दीको असर सफ्ट ड्रिङ्क्स उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी कोका कोलामा पनि परेको छ। यो कम्पनीको चैतसम्मको खुद नाफा 36 करोड 10 लाख छ। गत वर्ष यस अवधिमा कम्पनीको खुद नाफा 50 करोड 58 लाख थियो। कोका कोलाको नाफा गत वर्षको भन्दा 9.6%ले घटेको छ। उत्पादनमूलकसँगै सेवा क्षेत्रका टेलिकम कम्पनीमा पनि आर्थिक मन्दीको असर परेको छ। टेलिकम सेवा प्रदायक कम्पनी नेपाल टेलिकमको कोर बिजनेस 3% सम्म साँगुरिएको छ। मानिसहरूसँग क्रय शक्ति कम हुँदा हरेक क्षेत्रमा समस्या देखिएको छ। व्यापारीहरूले व्यापार व्यवसाय छोड्ने क्रम बढेको छ। व्यापार गर्नका लागि बनाइएका शहरी क्षेत्रका 40% सटरहरू खाली भइसकेका छन्। यस्ता समस्या समाधानका लागि बजारको माग बढाउन आवश्यक रहेको अर्थविदको तर्क छ। यसका लागि राज्यले खर्च गर्ने वातावरण सिर्जना गर्ने, उद्योगकर्ताहरूले लगानी बढाउने, उपभोक्ताले खर्च बढाउने र स्वदेशी उत्पादनलाई प्राथमिकता दिने लगायतका काम गर्न सकियो भने मात्रै अर्थतन्त्रमा सुधार आउने उनीहरूको तर्क छ। ब्याज दरलाई चाहिँ एक अङ्कमा झार्ने प्रयत्न गर्नुपर्छ, ब्याङ्कहरूले पनि एक अङ्कमा झार्नुपर्छ। अनि उद्योग व्यवसायले लिएको ऋण चाहिँ के को निम्ति लिएको त्यसमा चाहिँ उनीहरूले प्रयोग गर्नु पर्यो र त्यसबाट उत्पादन प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्यो। र नागरिकहरूले पनि के गर्नुपर्छ भन्दा तपाईँ हामी जस्तो नागरिकले पनि देशमा उत्पादन भएको वस्तु
कुनै पनि वस्तु देशको वस्तुलाई चाहिँ प्राथमिकता दिनु पर्यो। त्यो भन्दाखेरि के भन्छ भने हाम्रो देशको वस्तु उत्पादित वस्तु चाहिँ बाहिरको देशभन्दा महँगो छ भन्छ नि, त्यो त हो। तर पनि यदि चाहिँ हामीले हाम्रै वस्तु उपभोग गर्न थाल्यौँ भने त्यो लार्ज स्केलमा प्रोडक्सन हुन थाल्छ। लार्ज स्केलमा प्रोडक्सन भएपछि त्यसको लागत क्रमशः घट्दै जान्छ। पछिल्लो 3 महिनाको प्रक्षेपण अनुसार निर्माण क्षेत्रको कुल ग्राहस्थ उत्पादनमा जम्मा 3% मात्रै योगदान छ। सञ्चालन र क्षमता अभिवृद्धिमा समस्या, ब्याज दर बढी भएका कारण पुँजीको लागत बढी हुने लगायतका कारण नाफामा कमी आएको छ। राष्ट्र बैंकले ल्याएको मौद्रिक नीतिले सबै कुराको सम्बोधन गर्न नसक्नु पनि आर्थिक मन्दीको कारण हो। नीतिमा खुकुलोपन, पूर्वाधार क्षेत्रमा खर्च बढाउने, त्यसको प्रभाव बढाउने तर्फ सरकारले ध्यान दिन सक्यो भने बजारमा माग बढी हुने र उद्योग क्षेत्रहरू चलायमान हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। आर्थिक मन्दीका कारण व्यापार व्यवसायमा सङ्कुचन आउँदा उद्योगहरू धराशायी हुन थालेका छन्। ठूला कम्पनीहरूको नाफामा 50% कमी आएको छ भने बजारको माग 40 देखि 80% सम्म घटेको छ। यसरी व्यवसायमा आउनुको धेरै कारणहरू भए पनि सरकारी नीति प्रमुख समस्या भएको व्यापारीको गुनासो छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अर्थतन्त्र सुधारका लागि सरकारको नीति कस्तो हुनु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सबैभन्दा पहिला त मलाई लाग्छ हामी इतिहासकै सबभन्दा बढी एउटा आर्थिक सङ्कटको सबभन्दा डरलाग्दो ठाउँमा छौँ भन्ने लाग्छ नेपाली अर्थतन्त्र। हामीले अर्थतन्त्रका आँकडाहरू हेर्दा हामीले गत वर्षको जुन राजस्व सङ्कलन हो त्यो अवस्थालाई तुलना गरेर हेर्ने हो भने अहिले करिब गत वर्षको भन्दा 14-15% भन्दा कम भएको राजस्व सङ्कलन देखिन्छ। त्यसै गरी पुँजीगत खर्चको अवस्था, त्यसै गरी हामीले भुक्तानी सन्तुलनको अवस्था, आयात निर्यातको अवस्था हेर्ने हो भने हाम्रो आर्थिक प्रणाली जसरी चल्दै आएको थियो त्यो चाहिँ अहिले निकै खलबलिएको अवस्था देखिन्छ। अब यसमा चाहिँ हाम्रो नेपाल सरकारले जसरी हामीले चाहिँ अब यो जेठको 15 गते बजेट प्रस्तुत हुँदैछ, यो बजेटले चाहिँ हाम्रो अर्थतन्त्रलाई सन्तुलित बनाउने गरी बजेट ल्याउनु पर्ने परिस्थिति हाम्रो अगाडि छ भन्ने लाग्छ मलाई। राज्यमा जुन खालको यो आर्थिक जर्जरता, जुन विकराल परिस्थितिको सिर्जना भएको छ देशमा, यसमा चाहिँ राज्यको नियम कानुन बलियो नहुनु, नीति नियमहरू कार्यान्वयन नहुनु र बजेट विनियोजन सही ढङ्गबाट नहुनु र लगानी नगरेर हैन जस मुनाफा हुने कुराहरू नगरेर यत्तिकै तपाईले लगानी गरेको कुरा चाहिँ प्रतिफल नहुने जुन खालको बजेट निर्माण गरिन्छ, त्यसले गर्दा चाहिँ यो नेपालको अर्थतन्त्र एकदम खस्किलो अवस्थामा रहेको छ। जसले गर्दा नेपालमा कस्तो खालको अर्थतन्त्र निर्माण हुनुपर्छ भन्दा रोजगारमूलक, आयमूलक र प्रतिफल नाफा हुने खालको तपाईको लगानी भएको खण्डमा मात्र यो नेपालमा अर्थतन्त्रको विकास हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो अर्थतन्त्र आर्थिक अवस्था एकदमै कमजोर छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्ने हो भने 500 र 1000 को नोटबन्दी चाहिँ गर्नु आवश्यकै छ। सरकारले नीति बनाएर त्यो 1000 र 500 को नोटबन्दी गरेर हामीले त्यो अर्को नोट छपाउनका लागि सहयोग गऱ्यौँ भने मात्रै हाम्रो एकदमै आर्थिक सुधार गर्नका लागि सरकारले नीतिहरू बनाउँदाखेरि यस्ता कुराहरूमा अलि धेरै प्राथमिकता दिनुपर्छ। हाम्रा उत्पादनहरू चाहिँ विश्वमा अन्य बजारमा चाहिँ लिएर जाने किसिमको नीति हामीले पोलिसी त्यसरी फर्मेसन गरेर त्यसलाई हामीलाई प्रडक्टहरू चाहिँ उत्पादन गर्न सक्नु पर्यो। हामी आयात मात्र निर्यातमुखी चाहिँ अर्थतन्त्र बनाउन सकियो भनेदेखि नेपालको अर्थतन्त्र उकासिन्छ हैन। हाम्रा पर्यटनहरू, हाम्रा जुन स्रोत साधनहरूलाई चाहिँ अधिकतम चाहिँ उपयोग गर्न सक्नु पर्यो। हाम्रा चाहिँ नदी नाला, नदी जलस्रोत र पर्यटन। समाचारमा पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग 2079 अन्तर्गत मछिन्द्र फुटबल क्लब र फ्रेन्च क्लब बेसको खेल 2-2 को बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा बिहिबार फ्रेन्चले 2 पटक अग्रता लिए पनि त्यसलाई जोगाउन सकेन। खेलको अन्त्यतिर दुवै गोलरक्षकले उत्कृष्ट बचाउ गरेपछि खेल बराबरीमा सकिएको थियो। फ्रेन्चका लागि प्रकाश बुढाथोकी र रफिक अमिनुले गोल गर्दा मछिन्द्रका लागि दुवै बराबरी गोल ओलावाले
आफिजको नाममा रह्यो। यस बराबरीसँगै मचिन्द्र 19 खेलमा 31 अङ्कका साथ तेस्रो स्थानमा कायम रहेको छ। फ्रेन्ड्सको 19 खेलमा 21 अङ्क रहेको छ। यस्तै च्यासल मैदानमा भएको मनाङ मर्स्याङ्दी र सङ्कटाबेजको खेल 2-2 को बराबरीमा टुङ्गिएको थियो। कोफी कौडुको 2 गोलमा 2 पटक अपुरता लिए पनि सङ्कटाका युसुफ अत्रिस र मनिष टाङ्गेले बराबरी गोल फर्काए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। लडाकु शिविरमा भ्रष्टाचार प्रमाणित भएमा आफू जेल जान तयार रहेको प्रधानमन्त्री दाहालको भनाई। शिविरमा भ्रष्टाचार आरोपका लागि आरोप मात्र नभएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला दलबीच सहमति भएको राप्रपा अध्यक्ष लिङदेनको आरोप। अनुसन्धान पूर्ण नभइकन फाइल अदालतमा जाने दिशामा रहेको भनाई। नेपाली कांग्रेसको संस्थापनेतर समूह पार्टीभित्र विद्रोह गर्ने तयारीमा सभापति शेरबहादुर देउवाको एकलौटी निर्णय गर्ने गरेको आरोप। टीआरसी सम्बन्धी विधेयक चाँडै टुङ्गोमा पुर्याउन सबै पक्ष लचक हुनुपर्ने मन्त्री गुरुङको भनाई। शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र टुङ्गोमा पुर्याइने र छुट्टै वैदेशिक रोजगार मन्त्रालय बनाउनुपर्ने श्रम मन्त्री भण्डारीको जिकिर। स्वदेशी रोजगारको कुनै चर्चा नै नहुने गरेको उल्लेख। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।